यो जिन्दगी सोच्दा सोच्दै अपार भयो, खुल्ला आकाश पन्छीलाई कारागार भयो। यो जिन्दगी सोच्दा सोच्दै अपार भयो, खुल्ला आकाश पन्छीलाई कारागार भयो। थाहा छैन जिन्दगीमा के हुन्छ कति बेला, थाहा छैन जिन्दगीमा के हुन्छ कति बेला। हेर्दा हेर्दै मेरो साथी मलामीको सवार भयो, हेर्दा हेर्दै मेरो साथी मलामीको सवार भयो। नमस्कार, म रूपलाल गिरी गगन समर्पण। तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ मेरो फेसबुक पेजमा। अहिले म वाचन गरिरहेको छु छत्तीसोरी गाउँपालिका वार्ड नम्बर 4 सल्लेरीका सर्जक बहिनी टीका महराको मुक्तकमा र उहाँले आमाको सम्झनामा दोस्रो मुक्तक यसरी लेख्नुहुन्छ। 9 महिना कोखमा राखी मलाई जन्म दियौ मेरी आमा, दुःख कष्ट पीडा त्यागी मलाई जन्म दियौ मेरी आमा। 9 महिना कोखमा राखी मलाई जन्म दियौ मेरी आमा, दुःख कष्ट पीडा त्यागी मलाई जन्म दियौ मेरी आमा। हो रातलाई रात दिनलाई दिन नभनी, हो रातलाई रात दिनलाई दिन नभनी मलाई यो सुन्दर संसार देखायौ मेरी आमा, मलाई यो सुन्दर संसार देखायौ मेरी आमा। अहिले तपाईँ सुनिरहनु भएको थियो सर्जक टीका महराको मुक्तक। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया यहाँले कमेन्ट मार्फत दिनुहोला र तपाईँसँग पनि साहित्यिक सिर्जना मुक्तक गजल सायरी जो पनि छन् तपाईँले पठाउन सक्नुहुन्छ भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते।